नमस्कार। दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शक महानुभाव, हामीले विश्वका महापुरुष, विद्वान, धर्मगुरु, राजगुरु या समाज सुधारक आदिको इतिहास पढेका छौँ अनि भारतवर्षमा पनि यस्ता महान विभूतिहरूको राष्ट्रिय योगदानमाथि पनि हामीले अध्ययन गरेका छौँ, इतिहास पढेका छौँ। र यस्ता महान पुरुषहरूले, राजनेताहरूले राष्ट्रिय योगदानमाथि जुन योगदान दिएका छन्, जो अतुलनीय अनि स्तुत योग्य रहेको छ। यस्तै आज हामी यस्ता एकजना राजनेताको आज हामी चर्चा गर्न गइरहेका छौँ। 20 तारिक अगस्त 1944 को दिन जन्मग्रहण गर्नुभएका भारतका एक महापुरुष राजनेता हुन्। दिवंगत हाम्रा देशका भूतपूर्व प्रधानमन्त्री राजीव गान्धी। उहाँको जन्मदिनलाई राष्ट्रले सद्भावना दिवसको रूपमा पालन गर्दछ। उहाँको प्रधानमन्त्रीत्व कालमा उहाँले राष्ट्रपति दिनुभएको योगदान अनि राष्ट्रले गरेको विकासमाथि आज हामी चर्चा गर्नेछौँ। भारत स्वाधीन पश्चातका देशका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूका नाति अनि प्रथम महिला प्रधानमन्त्रीका सुपुत्र राजीव गान्धीले के कस्ता राष्ट्रिय योगदान दिनुभएको छ, यस सम्बन्धमा चर्चाको निम्ति आज हामीमाझ दुईजना व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँहरूको परिचय सर्वप्रथम म हजुरहरू माझमा साझा गर्न चाहन्छु। हामीमाझ हुनुहुन्छ आकाशवाणी गान्तोककी वरिष्ठ समाचार वाचिका श्रीमती उषा शर्माज्यू, हजुरलाई स्वागत। नमस्ते। हजुर नमस्कार। यसरी नै हामीसित हुनुहुन्छ एक वरिष्ठ पत्रकार श्री दिल्लीराम दुलालज्यू, हजुरलाई पनि स्वागत। नमस्कार। नमस्कार। र प्रथम म हजुरबाटै विशेष हाम्रो सद्भावना दिवस सन्दर्भलाई चर्चामा पहिलो प्रश्न, राजीव गान्धीज्यूको जन्मदिनलाई किन सद्भावना दिवसको रूपमा राष्ट्रले पालन गर्छ, हाम्रा दर्शक महानुभावलाई साधारण तौरले प्रस्तुत गरिदिनुहोस् न। हजुर, प्रत्येक वर्ष 20 अगस्तका दिन देशका 6औं प्रधानमन्त्री अर्थात् सशक्त युवा नेता राजीव गान्धीको जयन्ती मनाइन्छ। यसलाई सद्भावना दिवस अर्थात् हार्मोनी डेको रूपमा मनाइन्छ। सद्भावनाको अर्थ हुन्छ असल भावना अर्थात् अरूप्रति असल भावना राख्नु। हामी सबैलाई थाहा छ, राजीव गान्धीले देशको विकासका निम्ति प्रगतिका धेरै कार्यहरू गर्नुभयो। विकासशील देशलाई विकसित बनाउने दिशातर्फ उहाँले गर्नुभएका कार्यहरूको मूल्य हामीले आज पनि थाहा पाइरहेकै छौँ। र यसमा पनि उहाँले यी प्रगतिका कार्यहरू सँगसँगै देशका प्रत्येक भाषा अथवा जाति, धर्म र क्षेत्रका मानिसहरूले एकाअर्कालाई प्रेम गरून् र सबैप्रति सद्भावना राखुन् भन्ने उहाँको सरकारको सबैभन्दा ठुलो उद्देश्य थियो। हजुर। र यस्तो उद्देश्य राखेर काम गर्ने नेताको स्मरण गरेर सद्भावना दिवस पालन गर्नु मलाई सार्थक र सान्दर्भिक लाग्छ। मलाई यहाँ एउटा कुरा जोड्न मन लाग्यो है। विशेष गरी भारत एउटा यस्तो देश हो जहाँ चाहिँ क्रियाशील जनसङ्ख्या अधिक छ है। जस्तो कि अब 18 वर्षदेखि 45 वर्षसम्मका उमेर सीमा भएका युवाहरूको जमात धेरै छ र यो जमातलाई एउटा दिशा दिनको लागि है, देशलाई एउटा विकसित बाटोमा लानुपर्ने अथवा राम्रो मार्गमा अघि बढाउनको लागि चाहिँ कुनै एउटा आदर्श व्यक्तित्वलाई उदाहरणका रूपमा प्रस्तुत गरेर उनीहरूलाई दिशा दिनको लागि पनि यो एउटा सद्भावना दिवस आजको दिनमा पालन गर्दाखेरि चाहिँ सान्दर्भिक हुन्छ। हजुर हो, उहाँ युवाहरूलाई नै उहाँले अघि बढ्नुपर्छ र युवा वर्गलाई जिम्मेवारी दिनुपर्छ भन्ने नै राजीव गान्धीको उद्देश्य थियो र उहाँले यस दिशातर्फ काम पनि गर्नुभयो र यसबारे हामी विस्तारपूर्वक चर्चा गर्ने नै छौँ। र यो दिवस मनाउनु वर्तमान परिवेशमा पनि अत्यन्त सान्दर्भिक र सार्थक छ। भारतको लोकतन्त्रको इतिहासमा युवा प्रधानमन्त्री भनेको राजीव गान्धी हुनुहुन्छ, जो 40 वर्षको उमेरमा देशको प्रधानमन्त्री बन्नुभएको थियो होइन। त एउटा 40 वर्षको युवामा सशक्त शक्ति, उहाँकोमा एउटा केही कुछ गर्छु भन्ने सपनाको प्रादुर्भाव हुने उमेर पनि मानिन्छ र त्यही समयमा राष्ट्रको एउटा उहाँ स्तम्भ भनेर अगाडि आउनुभयो अघि भनेपछि सुनिन्छ बाल्यकालमा या उहाँको त्यसभन्दा अगाडिको समयसम्ममा राजनीतिमा आउने उहाँको प्रयास थिएन भन्ने कुरो छ र
कसरी उहाँ राजनीतिमा उहाँको पाइला पर्न गयो होला त म्याडम? हजुर, हामी सबैलाई थाहा भएकै कुरो हो। उहाँ एक मेकानिकल इन्जिनियरिङको डिग्री हासिल गर्नुभएको व्यक्ति र त्यसप्रति भन्दा पनि उहाँलाई पाइलट हुने एउटा रहर भएर उहाँले त्यसमा ट्रेनिङ गरेर त्यो कार्य गरिराख्नु भएको थियो। तर त्यस समय देशमा एउटा यस्तो प्रकारको स्थिति आयो, उहाँ पूर्व प्रधानमन्त्रीका सुपुत्र र सञ्जय गान्धी उहाँका भाइले आमालाई यस्तै राजनैतिक कार्यकलापमा सघाउनुहुन्थ्यो। तर 1980 सालमा एउटा हवाई दुर्घटनामा परेर सञ्जय गान्धीको देहान्त भइसकेपछि आमालाई अथवा तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीलाई सघाउनु पर्ने दायित्व राजीव गान्धीमाथि आइलाग्यो र उहाँलाई इच्छा अथवा रुचि राजनीतिमा कुनै पनि रुचि नहुँदै पनि उहाँ राजनीतिमा आउनुभयो। र उहाँ यस्तो समयमा प्रधानमन्त्रीको भार उहाँले सम्हाल्नु पर्यो जब इन्दिरा गान्धीको हत्या भयो र त्यस समय त्यस्तो स्थितिमा उहाँले प्रधानमन्त्रीको जिम्मा लिनु पर्यो र एक त रुचि नभई राजनीतिमा प्रवेश र अचानक आमाको मृत्युपछि आफूले देशको बागडोर सम्हाल्नु परेको अवस्था थियो र पीडा अथवा मनमा कति उहाँमा चिन्ता थियो होला। तर उहाँले त्यो सबै पनि सहँदै देशको विकासका लागि अत्यन्त उदाहरणीय कार्यहरू गर्नुभएको छ, होइन? डिजिटल, अब उहाँलाई त हामी त सूचना क्रान्ति र भारतमा सञ्चार क्रान्तिका जनक र डिजिटल भारतका आर्किटेक्ट अथवा वास्तुकार भनेर हामी उहाँलाई जान्दछौँ। र यसरी युवाहरूलाई शक्ति दिनु अथवा यो मतदान प्रक्रिया धेरैमा उहाँको योगदान छ र युवाहरूलाई अघि बढाउनमा र देशलाई विकासका लागि गति दिनमा उहाँको उल्लेखनीय योगदान देशले कहिले पनि बिर्सन सक्दैन। हजुर, उहाँ बोल्दै भए पनि म अझै केही कुरा जोड्न चाहन्छु। जस्तो कि राजनीतिमा आउनको लागि चाहिँ राजनीति विज्ञान नै ब्याकग्राउन्ड हुनुपर्छ, पृष्ठभूमि हुनुपर्छ भन्ने जुन चाहिँ एउटा सोच पनि थियो समाजमा, है। तर राजीव गान्धी एउटा एरोनोटिक्स इन्जिनियरिङ गरेर आउनुभयो, है। उहाँको पाइलट बन्ने सपना थियो। तर उहाँ आएर जति काम गर्नुभयो देशमा, है, विज्ञानको पृष्ठभूमिबाट आएर पनि देशलाई सञ्चालन गर्न सक्छ भन्ने चाहिँ उहाँले प्रमाणित गरेर जानुभयो। पछाडि हामीले देख्यौँ डाक्टर अब्दुल कलाम आजादलाई पनि, है, हाम्रो पूर्व राष्ट्रपतिलाई, उहाँ पनि विज्ञानको पृष्ठभूमिबाट आएर देशलाई एउटा रक्षा क्षेत्रमा, है, विशेष गरी मिसाइलको क्षेत्रमा शक्ति सम्पन्न बनाएर जानुभयो र यो कुरा चाहिँ हामीले राजीव गान्धीलाई पनि एउटा आदर्शको रूपमा, है, लिन सक्छौँ। हजुर, कतिले भन्छन् नि कि सञ्जय गान्धीको दुर्घटनामा उहाँको मृत्यु नहुनु हो त सायदै राजीव गान्धी राजनीतिमा आउनुहुन्न थियो होला भन्ने कुराहरू पनि आउँछ। सायदै उहाँले पनि अब जुन एउटा कार्यभार सम्हालेर आमालाई सहयोग गर्दै हुनुहुन्थ्यो, त्यस पछाडि सञ्जय गान्धीको दुर्घटनावश उहाँको मृत्यु भए पश्चात राजीव गान्धीलाई राजनीतिमा प्रवेश गर्न आवश्यक नै पर्यो र परिस्थितिवश उहाँ आवश्यकबाट आए पनि पछि गएर उहाँले जब प्रधानमन्त्री बन्नुभयो, आमाको देहावसान पश्चात पनि उहाँको प्रधानमन्त्री बन्न उहाँलाई आवश्यक पनि पर्यो। त्यस पछाडि उहाँले राष्ट्रमा ल्याएका क्रान्तिमा म्याडमले अघि भन्नुभयो सूचना तथा सञ्चार क्रान्तिका उहाँलाई जनक पनि मानिन्छ। त के कस्ता प्रकारका महत्त्वपूर्ण पहलहरू उहाँले अगाडि बढ्नु पर्ला त तपाईँ एकजना जर्नलिस्टको हैसियतमा? हजुर, विशेष गरी अब सूचना क्रान्तिमा, है, सञ्चार माध्यममा भारतमा एकदमै पछौटे थियो त्यति बेला उहाँ प्रधानमन्त्री भएको कार्यकालमा र उहाँले चाहिँ विशेष गरी जनजनसम्म जनसम्पर्क पुर्याउनु पर्छ। सबैभन्दा पहिला चाहिँ हामीले यो सञ्चार माध्यमलाई ठिक गर्नुपर्दछ भन्ने कुरालाई ध्यान दिनुभयो। अनि कम्प्युटर बिना चाहिँ, है, उद्योग चाहिँ सफल हुँदैन भन्ने उहाँको सोच थियो एउटा। त्यसले गर्दा यो दूरसञ्चारसितै उहाँले कम्प्युटरको पनि क्षेत्रमा क्रान्ति ल्याउनु भयो र कम्प्युटर चाहिँ कसरी सुलभ गराउने, त्यति बेला त धेरै भर्खरै निस्किएको, है, महँगो पर्थ्यो र आम जनतासँग यो चाहिँ एउटा सुलभ होस् भनेर चाहिँ उहाँले कति पनि कुराहरू विदेशबाट ल्याउनु पर्ने हुँदाखेरि त्यसमा लाग्ने करहरूमा छुटहरू दिने नियमहरू लागू गराउनु भयो, है। र उहाँकै नेतृत्वमा के अरे MTNL भन्ने एउटा दूरसञ्चार हाम्रो स्थापना पनि गरिएको थियो, है। र टेलिफोन बुथहरूको स्थापना गर्ने, पैसा छिराएर, है, कल गर्न सक्ने व्यवस्थाहरू उहाँकै नेतृत्वबाट सुरु भएको हो। र पछाडि कम्प्युटरमा पनि अझै बेसी कसरी देशलाई चाहिँ एउटा कम्प्युटर चाहिँ सबैको लागि सुलभ होस् भन्ने सुनिश्चित गर्नको लागि उहाँले आफ्नो एउटा मित्र श्याम पित्रोदा भन्ने उहाँको एकजना मित्र हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क गरेर यसलाई अझै प्रकार राम्रो गरी, है, सुधार गरेर अघि बढाउनु भयो र अहिले आएर हेर्दाखेरि अब हामीले यो क्षेत्रमा धेरै नै प्रगति गरेका छौँ।
म्याडम अघि जुन हामीले चर्चामा ल्यायौँ कि डिजिटल इन्डियाका वास्तुकार हजुर। उहाँलाई मानिन्छ, जसको घडेरी उहाँले तयार गर्नुभएको है। हजुर, हजुर। र आजको परिप्रेक्ष्यमा वर्तमान भारत सरकारले डिजिटल इन्डियाको जुन नीतिलाई अगाडि बढाएको छ नि, यो सफलीभूत छ, तर घडेरी त उहाँले तयार गर्नुभयो, हजुर, उहाँलाई हजुर। आर्किटेक्ट बन्यो। के कस्ता मूलभूत काम भयो त त्यतिखेर? हजुर, अब डिजिटल इन्डियाका वास्तुकार भनेर हामी उहाँलाई भन्छौँ। अहिले यहाँले भन्नुभयो यो कम्प्युटरीकरण होइन, पक्का। यो रेलवे टिकटिङ सिस्टमहरू भयो है। अन्त यो अहिले उहाँले जति भन्नुभयो त्यसमा म सूचना क्रान्ति बारेमा अलिकति जोडिहाल्छु। यो सूचना क्रान्तिले गर्दाखेरि चाहिँ सहरदेखि गाउँसम्म पनि यो सम्पर्क व्यवस्था अति नै सुदृढ भएर गयो र गाउँलेहरूले पनि सूचना क्रान्तिको आनन्द लिन सके र उनीहरूले पनि यो पिसिओ कल अफिसहरूद्वारा टेलिफोनको प्रयोग होइन उनीहरूलाई भयो। अब अहिले हजुरले सोध्नुभएको डिजिटल इन्डियाबारे भन्नुपर्दा त्यतिखेरको राखिएको घडेरीले वर्तमान अवस्थामा आइपुग्दा यति धेरै 20-25 वर्ष 30 वर्षभन्दा पनि अधिक भइसक्यो, तर अहिले आइपुग्दा यो डिजिटल इन्डियाको प्रगति देख्दाखेरि अब यो कोरोना कालमै हामीले देख्यौँ कतिसम्म प्रयोग यसको हुन सक्यो होइन। यो कोरोना कालमा सबैजना लकडाउन भयौँ, विशेष त विद्यार्थीहरूलाई यसको धेरै फाइदा हुन पुग्यो। अनि प्रधानमन्त्रीले नै पनि जनतासित धेरैपल्ट सम्पर्क गर्नुपर्दा भिडियो कन्फरेन्सको माध्यमले होइन, प्रत्येक राज्यसित नै उहाँले सम्पर्क भिडियो कन्फरेन्सिङको माध्यमले राज्यको स्थितिहरूबारे अहिले जानकारी लिन सक्नु भइरहेको छ। त्यो एउटा डिजिटल क्रान्ति जुन हाम्रो पूर्व प्रधानमन्त्री, देशका 6औं प्रधानमन्त्री राजीव गान्धीले जुन घडेरी बसाउनु भएको थियो र त्यसकै देन हो जस्तो मलाई लाग्छ। र बढ्दै बढ्दै अहिले यो मोबाइलको प्रयोगले अथवा यो डिजिटलमा धेरै उन्नतिको कारणले देश अझै प्रगतिको दिशातर्फ बढिरहेको छ जस्तो मलाई लागिरहेको छ। वर्तमान कालमा यसको अझै धेर महत्त्व बढेर गएको छ। सम्भवतः उहाँले जति डिजिटल इन्डियाको लागि जति सोच्नु भएको थियो नि, त्यतिको प्रगति आज भारतले गरेको छ। हजुर, विशेष गरी के भने 80को दशकमा जब कम्प्युटर क्रान्ति देशमा भयो, त्यस पछाडि चाहिँ अब जति पनि सूचना प्रौद्योगिकीको क्षेत्रमा चाहिँ विकास निरन्तर अघि बढ्दै गयो नि, उहाँले सुरु गर्नुभएको राम्रो कुरालाई चाहिँ आउने प्रधानमन्त्रीहरूले निरन्तरता दिँदै आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ अझ विकसित हुँदै गयो र यसको अब हालैको उदाहरणमा चाहिँ हामी यो कोरोना काललाई नै लिन सक्छौँ। जबकि हामीले यसमा अब हाम्रो डिजिटल है लेनदेन भयो, क्यासलेस ट्रान्जेक्सनहरू भयो, यो हाम्रो सफल भयो। अब मेडिकलको क्षेत्रमा, चिकित्सा विज्ञानको क्षेत्रमा पनि यो सूचना प्रौद्योगिकीको ठुलो भूमिका भयो। अहिले हामीले अब टाढा जानु परेन है, घरमै बसेर पनि हामी डक्टरलाई सम्पर्क गर्न सक्छौँ। यो सुविधाहरू भयो, इन्टरनेटको सुविधाहरू भयो। इन्टरनेटमै पनि यो 5G नेटवर्कसम्म पुगिसक्यो है। अहिले यस्तो प्रकारले विकास भइरहेको छ, निरन्तरता दिइरहेकै छन्। अझै अध्ययन अध्यापनको क्षेत्रमा पनि ठुलो सहयोग पुर्याएको छ भनौँ न, विद्यार्थी नानीहरूको लागि पनि विशेष गरी अहिले नयाँ शिक्षा नीतिमा पनि जुन चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सहरूको कुराहरू पसिसकेको छ है, यस माध्यमबाट पनि र सूचना प्रौद्योगिकीको क्षेत्रमा पनि के कस्ता कमीहरू छन् ती कुराहरूलाई अध्ययन अनुसन्धान गर्ने क्रम त जारी नै छ र आउने पिँढीले विशेष गरी अब युवा जमातले चाहिँ यसलाई निरन्तरता दिनु आवश्यक छ। अनि यो विद्यार्थी मात्र नभएर युवा, महिला होइन, अनि साहित्यिकहरू नै भनौँ, सङ्गीतकार, कलाकार सबैको लागि नै यो अहिले यो डिजिटल व्यवस्थाले गर्दा हामी अनलाइन कतिवटा कार्यक्रमहरू देख्न पाउँछौँ होइन। यो सोसियल मिडियामै पनि हामीले धेरै प्रकारका आर्टिकलहरू पढ्न पाउँछौँ। विभिन्न प्रतियोगितामा उहाँहरूले हिस्सा लिइराख्नु भएको छ र यो अहिले लकडाउनको बेलामा कतिपय मानसिक स्थितिमा मानिसहरूको कमजोरी पनि देखिने अवस्था यसले आउन दिएन जस्तो मलाई लाग्छ। किनभने यसले घरमै बसेर पनि सबै प्रकारका, सबै वर्गका मानिसहरूलाई सक्रिय नै राख्यो। हजुर, त 1947 सालमा स्वाधीन भएको देश भारत हो कि, र यसले प्रगति गर्दै अगाडि आउनु नितान्त आवश्यक छ। यसमा विभिन्न प्रकारका तकनिकीको विकास, विज्ञान एवं प्रौद्योगिकीको विकास हो कि, सञ्चार माध्यमको विकास गराउँदै ल्याएर अहिले गएर हाम्रो राष्ट्रले धेरै प्रगति गरेको छ। विश्वको दाँजोमा हाम्रो भारत उभिन सकेको छ, यसलाई प्रगति नै मान्नुपर्छ हो कि। र अब हामी तृणमूल स्तरबाट नै हाम्रो भारत राष्ट्र विकास भएर जानुपर्ने हुन्छ र तृणमूल स्तरबाट भारतको सर्वाङ्गीण विकास गर्नका लागि प्रधानमन्त्रीत्व काल जो राजीव गान्धीको समयमा चल्यो, त्यतिखेर के कस्ता प्रकारका सकारात्मक पहलहरू उहाँको सरकारकालमा भयो होला त? हजुर, सबैभन्दा यो खुबै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। तृणमूल स्तरका मानिसहरूलाई
मानिसहरूलाई सशक्त बनाउने एउटा प्रयासमा हो पञ्चायती राज व्यवस्था। राजीव गान्धीमा यस्तो प्रकारको सोच थियो, उहाँले प्रत्येक वर्गका मानिसहरूलाई सशक्त बनाउनुपर्छ अथवा लोकतन्त्रप्रति जागरुक बनाउनुपर्छ भन्ने खालको सोचले नै उहाँले पञ्चायती राज व्यवस्थाको सोच राखेर नै उहाँकै कार्यकालमा नै पञ्चायती राज सम्बन्धी विधेयकको मसौदा तयार गरिएको थियो। अर्थात् उहाँले यो पञ्चायती राज व्यवस्थाको घडेरी पनि उहाँकै कार्यकालमा भएको हो। र 73औं र 74औं संविधान हुन त यो व्यवस्था उहाँको मृत्युपछि 1992 सालमा पीभी नरसिम्हा राव सरकारको कार्यकालमा नै यो व्यवस्था कार्यान्वित हुन सक्यो र 1993 सालको अप्रिल महिनादेखि भारतमा पञ्चायती राज व्यवस्था लागू भयो र यसमा चाहिँ तृणमूल स्तरका जनतालाई अथवा महिला वर्गलाई नै भनौँ सबै वर्गका जनतालाई समावेश गर्नु यसको उद्देश्य थियो। र त्यसैको फलस्वरूप हामी अहिले म एक महिला भएको कारणले पञ्चायती राज व्यवस्थामा महिलाहरूको हिस्सा 33% आरक्षणको घरेडी यो व्यवस्था पनि यही उहाँको परिकल्पनाले राजीव गान्धी जस्ता परिकल्पकको विचारले नै अहिले हुन सकेको छ। र बिस्तारै बिस्तारै कतिपय राज्यहरूमा त यो बिहार, हिमाचल प्रदेश, उत्तराखण्ड, मध्य प्रदेश जस्ता राज्यहरूमा 50% आरक्षण छ पञ्चायती राज व्यवस्थामा। सिक्किममै पनि 50% आरक्षण छ महिलाहरूका लागि र यसले देशको उन्नतिमा धेरै ठुलो टेवा दिएको छ उहाँको सोचले जस्तो मलाई लाग्छ। अर्को चाहिँ के छ भने चाहिँ उहाँले विशेष गरी युवाहरूलाई चाहिँ राष्ट्रको विकासको मूलधारामा ल्याउनुपर्छ भनेर उहाँले ध्यान दिनुभयो। त्यसो गर्दाखेरि चाहिँ पहिला चाहिँ मतदान गर्ने उमेर सीमा चाहिँ 21 वर्ष मात्रै थियो र यसलाई घटाएर 18 वर्ष गर्नुभयो र 18 वर्ष गरेपछि चाहिँ अब युवाहरू पनि एउटा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा राजनीतिमा है अंशग्रहण गर्ने एउटा मौका पाए। उनीहरूले पनि एउटा दायित्व वहन गर्न थाले है। र यसरी राजनीतिसितै उहाँले चाहिँ एउटा सबै क्षेत्रमा सद्विचार दिनुभएको थियो। जस्तो कि उहाँको कार्यकालमा वन नीतिहरू पनि आएको छ है, शिक्षा नीतिको कुरा भयो, राष्ट्रिय शिक्षा नीति पनि उहाँको कार्यकालमा आयो, जुन चाहिँ म्याकुले पछाडि अर्को शिक्षा नीति आयो, उहाँको कार्यकालमा आएको तेस्रो शिक्षा नीति थियो। र त्यो शिक्षा नीतिले चाहिँ देशलाई अब के आवश्यकता छ र कसरी अगाडि बढाउने, देशलाई के कमी छ त्यो कुरालाई ध्यानमा राखेर चाहिँ शिक्षा नीति तयार गरिएको छ। विशेष गरी चाहिँ क्षमता विकास, व्यावसायिक शिक्षा भयो, विज्ञानको क्षेत्रमा, प्रौद्योगिकीको क्षेत्रमा, यी कुराहरूमा चाहिँ पहिलाको शिक्षा नीतिमा चाहिँ ब्रिटिसले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि उनीहरूलाई के आवश्यकता छ, सरकार चलाउनको लागि के खाँचो छ त्योलाई मात्रै ध्यान दिएको थियो। तर देश चलाउनको लागि, देशलाई विकसित बनाउनको लागि, समृद्ध बनाउनको लागि, स्वनिर्भर बनाउनको लागि चाहिँ त्यो शिक्षा नीति थिएन र त्यसरी शिक्षा नीति दिएको थियो। त्यो शिक्षा नीति धेरै वर्ष चलेपछि है हालैमा अब शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2020 आयो है। त्यसमा पनि अब पछाडिका शिक्षा नीति, अगाडिका शिक्षा नीति, गान्धीको कार्यकालमा भएको शिक्षा नीतिमा के कस्ता कमी कमजोरी थियो त्यसमा सुधार गरेर अघि बढाउने काम भएको छ है। अनि पर्यावरणलाई पनि बचाउनुपर्छ भन्ने उहाँको धारणा थियो। वन नीतिको कुरा गरेँ मैले है। अनि यसरी नै हाम्रो धर्म, संस्कृति, जातीय परम्पराहरूको पनि संरक्षण हुनुपर्छ है, भाषाको पनि संरक्षण हुनुपर्छ भन्ने उहाँको एउटा भावना थियो। अनि साथसाथै सद्विचारमा चाहिँ आफ्नो घर परिवार र देश मात्रै होइन, समाजदेखि बाहिर आफ्नो छिमेकी राष्ट्रहरूमा पनि शान्ति हुनुपर्दछ। उहाँहरूको पनि विकास भयो भने हामीलाई पनि राम्रो हुन्छ, उनीहरूलाई पनि विकास हुनुपर्छ, हामीले मिलेर अघि बढ्नुपर्छ भन्ने एउटा भावना थियो है। त्यसैले गर्दाखेरि उहाँले श्रीलङ्कामा है शान्ति सैनिक पठाएर उहाँ पनि एउटा अशान्ति माहौललाई शान्त बनाउनको लागि सहयोग गर्नुभएको थियो। र देशभित्र पनि कतिपय राज्यमा है उहाँले यसरी शान्ति सम्झौताका प्रयासहरू गर्नुभयो र सफल पनि हुनुभयो। पूर्वोत्तरको आसाममा पनि उहाँले त्यसरी शान्ति सम्झौता गर्नका लागि एउटा पहल गर्नुभएको थियो र उहाँ सफल पनि हुनुभयो है। विशेष गरी त्यहाँनेरि नागरिकताको एउटा मामला चलिरहेको थियो है, मुद्दा चलिरहेको थियो, त्यो साम्य गराउनुभयो। भनिन्छ कि त्यति बेला है सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीसित है हाम्रो पूर्व प्रधानमन्त्री है राजीव गान्धीको एउटा राम्रो सम्बन्ध थियो, मित्रता थियो र उहाँहरूले गर्दाखेरि आसामको जुन चाहिँ अशान्त माहौललाई शान्त गराउनको लागि हाम्रो सिक्किमबाट है पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी पनि जानुभएको थियो। र यसरी नै दार्जिलिङ पहाडको समस्या थियो, 80 को दशकमा आन्दोलन भइरहेको थियो है दार्जिलिङ पहाडमा पनि। त्यति बेला पनि पूर्व प्रधानमन्त्रीसित मिलेर एउटा सम्झौता, शान्ति सम्झौता गर्न उहाँ सफल हुनुभएको थियो। यसरी शान्तिको
लागि पनि उहाँलाई एउटा हामीले आदर्श प्रधानमन्त्रीका रूपमा लिन सक्छौँ। शान्तिकै बारे चर्चा गर्दाखेरि उहाँ जब पनि प्रधानमन्त्रीको बागडोर उहाँले सत्ता सम्हाल्नुभयो त्यतिखेर पन्जाबमा ठुलो समस्या थियो है। त्यो समस्याको पनि समाधान गर्ने प्रयास भयो र मिजोराम सम्झौता, अहिले भाइले आसाम सम्झौताको कुरा गर्नुभयो, मिजोराम सम्झौतामा पनि उहाँको हात छ। उहाँकै कार्यकालमा नै मिजोराम एउटा स्वतन्त्र राज्य बन्न सकेको हो। अनि अघि हामीले राष्ट्रिय शिक्षा नीतिको कुरा गर्दा 1986 सालमा यो नीति लागू भएको हो, 18 वर्ष पछाडि, र यसमा विज्ञान प्रौद्योगिकी यस्ता विषयहरूलाई त समावेश गरिएको थियो नै, तर विशेष रूपले महिला, अनुसूचित जाति, अनुसूचित जनजाति र अन्य पछौटे वर्गलाई पनि यसमा समावेश गर्नुपर्छ भनेर यो नीतिमा ध्यान दिएको थियो। हजुर, शिक्षा नीतिकै सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु कि उहाँले चाहिँ अब जस्तो कि दलितहरूलाई भयो है, गरिब पछौटे वर्गहरूलाई चाहिँ शिक्षा सुलभ हुनुपर्छ भनेर नवोदय विद्यालयको सुरुवात गर्नुभएको थियो। अर्को कुरा चाहिँ इन्दिरा गान्धी राष्ट्रिय मुक्त विश्वविद्यालयको सुरुवात पनि उहाँले गर्नुभएको थियो, जुन विश्वविद्यालयका कारण चाहिँ अब घरमा बसेर पनि अध्ययन गर्न पायो है। मुक्त भनेपछि सबैले पनि अब अध्ययन गर्न पायो र यो चाहिँ एउटा माइलखुट्टीका रूपमा पनि हामी लिन सक्छौँ। हजुर, यो जवाहर नवोदय विद्यालयमा चाहिँ छोरी बालिकाहरूले पनि पढ्न पाउनुपर्छ भनेर 6औँदेखि 12औँ श्रेणीसम्मका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा र आवासीय सुविधा स्कुलमै बसेर पढ्न सकुन् भन्ने रेसिडेन्सियल, अनि अर्को युवाहरूलाई सशक्त बनाउने दिशामा रोजगार उपलब्ध हुन सकोस् भनेर जवाहर रोजगार योजना पनि राजीव गान्धीकै कार्यकालमा सुरु भएको हो। अच्छा, हामी परराष्ट्र नीति र मित्रराष्ट्र नीतिमाथि पनि चर्चा गरौँ न। उहाँको प्रधानमन्त्रीत्व कालमा राष्ट्र बीचको सम्बन्धलाई स्थायी राख्नको निम्ति या सुमधुर सम्बन्ध स्थापित राख्न पनि उहाँ सफल बन्नुभएको इतिहास बुझ्छौँ, यसमा पनि अलिकति। हजुर, सबैभन्दा महत्त्वपूर्ण त चीनसित अथवा हाम्रो छिमेकी राष्ट्र चीनसित त्यति राम्रो सुमधुर सम्बन्ध थिएन भारतको, र राजीव गान्धीकै प्रधानमन्त्रीत्व कालमा उहाँ चीन गएर त्यहाँ पनि सुमधुर सम्बन्ध कायम हुन सक्यो। अनि अर्को अमेरिकासित पनि दुईपल्ट उहाँले अमेरिकाको भ्रमण गर्नुभयो र सम्बन्धमा सुधार आएको कुरा छ। अनि त्यसपछि फेरि अर्को चाहिँ उहाँले देशमा त उहाँले शान्तिको लागि प्रयास गर्नुभयो र परराष्ट्र मित्र राष्ट्रमा पनि सद्भावना र शान्ति कायम रहोस् भन्ने उहाँको उद्देश्य थियो। र मालदिप्स, सेसेल्स जस्तामा सैन्य तख्तापलटका घटनाहरू कति भएका थिए र उहाँले त्यहाँ पनि समाधान गर्नको लागि हस्तक्षेप गर्नुभएको थियो। श्रीलङ्काको त यहाँ भाइले कुरा गरि नै हाल्नुभयो, शान्ति सेना पठाएर हुन्छ कसरी हुन्छ, र उहाँले त्यसरी छिमेकी राष्ट्रहरूसित पनि सोभियत रुससित, अनि यसै सन्दर्भमा निरस्त्रीकरणको पनि कुरा छ, परमाणु निरस्त्रीकरणको दिशामा पनि उहाँले उल्लेखनीय पाइला चाल्नु भएको छ। हजुर, विशेष गरी उहाँले चाहिँ अब चीनमा अब 62 को है लडाइँपछि त एउटा भारत चीनको माझको सम्बन्ध ठिक थिएन, त्यसलाई सुधार्नुको लागि चाहिँ उहाँले प्रयास गर्नुभयो र तत्कालीन चीनका राष्ट्रपतिले उहाँलाई 90 मिनटको समय दिनुभएको थियो भनिन्छ। र त्यो समयमा चाहिँ कुनै पनि नेतालाई त्यति लामो समय चीनको राष्ट्रपतिले दिनुभएको थिएन, र यो सबैभन्दा उहाँको एउटा चर्चाको विषय पनि बनेको थियो त्यति बेला है। र चीनको जुन चीन र भारत माझको जुन चाहिँ एउटा सम्बन्धको पर्खाल थियो त्यो तोड्न चाहिँ उहाँ सफल हुनुभयो है। र हामीले त्यसलाई सबैभन्दा माथि परराष्ट्र सम्बन्धमा सबैभन्दा माथि राखेर हेर्ने गर्छौँ। अब अमेरिकासितको सम्बन्ध भयो है, अरू छिमेकी राष्ट्रहरूलाई त उहाँले पहिलादेखि नै माया गरेर जति पनि सक्छ भारतले त्यो सहयोग गरि नै रहेको थियो है। र यसरी उहाँले परमाणु निशस्त्रीकरणको क्षेत्रमा चाहिँ युएनमा पनि है, संयुक्त राष्ट्रमा पनि उहाँले तर्क राख्नुभएको थियो, र उहाँले नै यो वकालत गरेर चाहिँ विश्वमा चाहिँ शान्ति कायम गर्नको लागि यो आवश्यक भनेर जोड दिनुभएको थियो। हजुर, त राजीव गान्धीको एउटा महानतम सपना के थियो भने विकासशील राष्ट्रलाई विकसित राष्ट्रमा परिणत गर्ने, भारतलाई विकसित राष्ट्र बनाएरै छोड्छु भन्ने उहाँको एउटा सङ्कल्प थियो। तर उहाँको मृत्यु पश्चात वा उहाँको घटनावश उहाँको मृत्यु भएपछि यो सपना पुरा हुन सकेन सायदै। तर यो कतिको सम्भावनाहरू छ होला त म्याडम? हजुर,
उहाँको सपना भारतलाई विकसित बनाउनको लागि नै उहाँले डिजिटल भारत जस्तो एउटा ध्येय अथवा सङ्कल्प गरे परिकल्पना गर्नुभएको हो। सूचना क्रान्ति यस दिशाकै उदाहरण मान्न सकिन्छ है। डिजिटल भारत, सूचना क्रान्ति, नयाँ शिक्षा नीति यिनै कुराहरू नै महत्त्वपूर्ण हुन्छन् र युवाहरूलाई अघि बढाउने भन्ने कुरा भयो होइन। र युवाहरूको त्यसरी मत हाल्ने उमेरलाई घटाएर 18 वर्ष 21 वर्षदेखि 18 वर्ष गरियो र जसमा त्यतिखेर भनिन्छ 5 करोड युवाहरू बढी युवाहरूले मतदानको उपभोग गर्न सके र अहिले के सही हो के सही होइन भनेर यसको छुट्याउन सक्छन् युवाहरूले र देश निरन्तर प्रगतितर्फ बढ्ने सम्भावना रहन्छ। र अहिले आएर पनि हेर्दा त्यसैको परिणामस्वरूप रोजगारको क्षेत्रमा भनौँ, यो प्रौद्योगिकीको क्षेत्रले नै भनौँ, धेरै कुरामा नै युवाहरू अघि बढिरहेको छन् र त्यो सम्भावना सार्थक हुन्छ जस्तो मलाई लाग्छ। जहिले पनि सन्दर्भमा भ्रष्टाचारको उठ्ने गर्छ नि राष्ट्रमा, र भ्रष्टाचार मुक्त राष्ट्र जब हुन्छ तब मात्रै विकसित राष्ट्रमा परिणत हुन्छ भन्ने कुराहरूको सपना राजीव गान्धीले देख्नुहुन्थ्यो। यसमा हजुर के भन्नुहुन्छ? हजुर, विशेष गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि नै सूचना प्रौद्योगिकीको भूमिका ठुलो छ। जस्तो कि ट्रान्जेक्सन अहिले जुन चाहिँ हुँदैछ है, क्यासलेस ट्रान्जेक्सनहरू हुँदैछ, डिजिटल हुँदैछ, जति पनि कुराहरूको छ, यी कुराहरूले गर्दाखेरि चाहिँ प्रत्येक कुराहरू चाहिँ अहिले पारदर्शी भइसकेको छ र कुनै पनि सानोभन्दा सानो घटनाको है अथवा दुर्गम क्षेत्रको घटना, यो कुराहरू पनि अहिले प्रकाशमा आइदिन्छ डिजिटलको माध्यमले गर्दाखेरि। उहाँले जुन चाहिँ एउटा विकसित राष्ट्रको सपना देख्नुभएको थियो त्यो चाहिँ हामी साकार गर्न सक्छौँ र यो सङ्घारमा छ भनेर म विश्वास गर्छु। किनभने उहाँले शिक्षा क्षेत्रमा जुन प्रकारले जुन अवस्थाबाट है घडेरी राख्नुभएको थियो त्यो आजको भारत धेरै विकसित भइसकेको छ। जस्तो कि अब सूचना प्रौद्योगिकीको क्षेत्रमा भयो, हामी अब स्पेस टेक्नोलोजीतिर पनि गइसकेका छौँ। हामीले भारतले आफ्नो लागि मात्रै होइन अरू राष्ट्रहरूको लागि पनि है उपग्रहहरू तयार गरेर भाडामा अथवा केही शुल्क लिएर उहाँहरूलाई सहयोग गर्ने। अब मङ्गलयान हाम्रो सफल भयो, अब गगनयानको लागि हामी तयारीमा छौँ है, यो पनि नजिकै हामी मा छौँ र सफल पनि हुन्छौँ। अब यसरी नै विज्ञानको क्षेत्रमा यो भयो। अब आर्टिफिसियल इन्टेलिजेन्सको लागि सरकारले है अहिले नीति आयोगले पनि यसमा नीतिहरू बनाएर काम गरिरहेको छ र यो हामी अवश्य नै सफल हुन्छौँ। स्वनिर्भर भारत र आत्मनिर्भर भारतका लागि हामी अहिले पनि सङ्घर्ष गरिरहेका छौँ किनभने हामी सङ्घारमा छौँ। अलिकति मैले अघि सुरुमा पनि भने हाम्रो देश एउटा क्रियाशील युवा शक्ति है ले भरिएको अब देश हो, अब जहाँ चाहिँ युवाहरूको जनसङ्ख्या अधिक छ र उहाँहरूले प्रयास गर्नुभयो। उहाँहरूको जोस उत्साहलाई पनि वर्तमान सरकारले है माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले चाहिँ अहिले युवाहरूलाई प्राथमिकता दिएर उहाँहरूलाई हेरेर पनि कार्यक्रमहरू बनाइरहेको छ र यो अवश्य नै हामी समृद्ध भारत है र स्वनिर्भर भारत बन्न सक्छौँ। र मलाई यहाँ के जोड्न मन लागेको छ भने चाहिँ अहिले हामी आजादीका अमृत महोत्सव पालन गरिरहेका छौँ र विशेष गरी आजादीका अमृत महोत्सवमा आजादीका सफल गाथा है इतिहासहरू र स्वतन्त्रता सेनानीहरूले दिएको योगदानलाई हामी मूल्याङ्कन गर्दैछौँ, उहाँहरूको स्मरण गर्दैछौँ र सँगसँगै उहाँहरूको सपनालाई साकार बनाउन हाम्रो पूर्व प्रधानमन्त्री है राजीव गान्धीले जुन चाहिँ काम गर्नुभएको थियो, जुन चाहिँ नीति निर्धारण गर्नुभएको थियो त्यसलाई निरन्तरता दिँदै आजको है वर्तमान भारतमा हामी छौँ र यसलाई आजको सद्भावना दिवसमा उहाँलाई पनि हामीले स्मरण गरेर है आजादीको अमृत महोत्सवमा स्मरण गरेर उहाँलाई श्रद्धा गऱ्यौँ भने चाहिँ उहाँप्रति एउटा साँचो श्रद्धाञ्जली पनि हुन्छ। हजुर, यो जुन आत्मनिर्भर भारतको लक्ष्य उहाँले स्वतन्त्र र उहाँका प्रत्येक भाषणमा नै आत्मनिर्भर भारत, स्वतन्त्र भारत, समृद्ध भारतको उल्लेख गरिएको हामीले पाउँथ्यौँ र यो आजादीका अमृत महोत्सवमा साँच्चै नै यो 2024 सालसम्म भारतलाई आत्मनिर्भर बनाउने जुन लक्ष्य छ, एक भारत श्रेष्ठ भारत बनाउने, न्यू इन्डिया डिजिटल इन्डिया बनाउने, यो सबै विषयको यी सबै कुराहरूको घडेरी तत्कालीन पूर्व प्रधानमन्त्री राजीव गान्धीको कालदेखि नै सुरु भएको छ र यो निश्चय नै 2024 सालसम्म अथवा अब 4-5 वर्षको अवधिभित्रमा उहाँको सपना साकार हुने देखिन्छ।
त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दा एउटा महत्त्वपूर्ण दिनलाई पनि आज हामीले स्मरण गर्नुपर्ने हुन्छ र 20 तारिक अगस्त 1992 को दिन हाम्रो नेपाली भाषाले पनि मान्यता पाएको दिन हो। र आज हामी नेपाली भाषा मान्यता दिवसको रूपमा पनि आजको दिनलाई पालन गर्छौँ र भाषा मान्यतामाथि पनि अलिकति हजुर यो भाषा मान्यताबारे कुरा गर्नुपर्दा 1956 सालदेखि नै यो औपचारिक रूपमा नेपाली भाषा मान्यताको सङ्घर्ष देहरादुनबाट पत्रकार आनन्द सिंह थापाको विशेष उहाँको पहलमा उहाँको नेतृत्वमा सुरु भएको हो र यो 36 वर्षसम्मको जटिल आन्दोलन पछाडि 1992 साल 20 अगस्तका दिन यो आन्दोलन पनि हाम्रो सफल भयो र नेपाली भाषाले मान्यता पाएको हो र आज हामी त्यस दिन मणिपुरी र कोंकणीसँगै नेपाली भाषाले मान्यता पायो र आज म ती सबै भाषाका निम्ति योगदान दिने त्यस समय हामी सबैलाई थाहा भएकै कुरो हो सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको नेतृत्वमा त्यो आन्दोलन पछिको भारतीय नेपाली राष्ट्रिय परिषदको जब गठन भयो त्यहाँदेखि नै यसले सक्रियता लियो यो आन्दोलनले र सांसदमा त्यतिखेर सिक्किमकी लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारी हुनुहुन्थ्यो र त्यसै समय उहाँले नै भाषा मान्यता सम्बन्धी विधेयक प्रस्तुत गर्नुभयो र यो हाम्रो आन्दोलन सफल भएको हो र म आज ती सबै भाषा सङ्ग्रामीहरू भाषासेवीहरू जसले पनि भाषा मान्यताका लागि योगदान दिनुभएको छ ती सबै साहित्यकारहरू सबैप्रति म स्मरण गर्न चाहन्छु र पूर्व प्रधानमन्त्री राजीव गान्धीको यो जुन देश विकास गर्ने उहाँको परिकल्पना थियो सपना थियो र उहाँप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु र ती भाषा सङ्ग्रामी र सङ्घर्ष गर्नेहरू सबैप्रति म नमन गर्न चाहन्छु उहाँहरूको सम्झना गर्न चाहन्छु। तपाईँ एकजना वरिष्ठ पत्रकार भएको हैसियतमा देशका युवाहरू देशका बुद्धिजीवीहरू अघि नागरिकहरूप्रति के कस्तो उत्तरदायित्व छ त हाम्रो राष्ट्र विकासको क्षेत्रमा उहाँहरूको के कस्ता योगदान रहनुपर्ने हुन्छ हजुरबाट प्रस्तुत गराउनु। हजुर म त्यही नै कुरा दोहोऱ्याउँछु कि अहिले हामी आजादी का अमृत महोत्सव पालन गरिरहेका छौँ। हाम्रो देश अब भारत है अङ्ग्रेजहरूको हातबाट मुक्त भयो है स्वतन्त्र भयो है स्वाधीन त भयो 75 वर्ष हामी पालनको उत्सव मनाइरहेका छौँ तर पनि देशमा गरिबी है अब छ भ्रष्टाचार पनि छ है अब यसलाई कसरी निर्मूल गर्ने है अन्धविश्वासहरूको कुराहरू छ यी सबै कुराहरूलाई सामाजिक विकृतिहरूलाई हामीले जबसम्म मुक्त गर्दैनौँ है समाजबाट मुक्त गर्दैनौँ गरिबीलाई मुक्ति गर्दैनौँ हामीले त्यसलाई चाहिँ मुक्ति गर्ने काममा हामीले दायित्व लिएर अघि बढ्नुपर्दछ र विशेष गरी युवाहरूले धेरै गर्न सकिन्छ र हामीले उदाहरणका रूपमा है हामीले आदर्श पुरुषका रूपमा नेताका रूपमा हामीले स्वर्गीय प्रधानमन्त्री है राजीव गान्धीलाई लिन सक्छौँ है उहाँ युवा नेतृत्व रहेर के कति योगदान दिएर देशलाई जानुभयो है त्यसलाई हामीले स्मरण गऱ्यौँ भने हामीलाई अवश्य नै त्यहाँबाट प्रेरणा मिल्नेछ। ज्ञान र विज्ञानलाई साथमा लिएर काम गर्ने जुन राजीव गान्धीको उद्देश्य थियो अथवा राजीव गान्धीले जुन प्रकारले त्यसरी ज्ञान र विज्ञानलाई मिलाएर अघि बढ्नुभएको थियो त्यसलाई नै हामीले पालन गर्दै गयौँ भने यो उद्देश्य निश्चय नै पुरा हुनेछ र भारत देश समृद्ध र विकसित बन्नेछ। त आज हामीले सद्भावना दिवसको पावन उपलक्ष्यमा पावन दिनमा यो चर्चा गर्न पायौँ हजुरहरूसित अघि त आदरणीय दर्शक महानुभाव राष्ट्रिय सद्भावना दिवस हाम्रा भारतका दिवंगत भूतपूर्व प्रधानमन्त्री राजीव गान्धीको जन्मदिनको उपलक्ष्यमा हामीले यो चर्चा प्रस्तुत गऱ्यौँ र ती हाम्रा महापुरुषहरूले हाम्रा राजनेताहरूले जुन दर्शन दिनुभएको छ जुन मार्गदर्शन गर्नुभएको छ त्यसलाई अनुसरण गरेर अघि बढ्नु प्रत्येक नागरिकको परम उत्तरदायित्व हो र तपाईँ हामी सबैले सत्यपरक ढङ्गले जीवनलाई अघि बढायौँ भने र राष्ट्रप्रति हामीले प्रेम र सद्भावना जगाउँदै अघि बढ्यौँ भने मात्र हाम्रो देश विकासशील देश भोलि दिन गएर विकसित राष्ट्रमा परिणत हुन सक्छ र भ्रष्टाचारको मुद्दा एकापट्टि छ भने सत्यपरक जीवन लिएर सबै अगाडि बढ्यौँ भने हाम्रो देशले पक्का पनि विश्वमा इतिहास कायम गर्न सक्नेछ र हामी सबैजना यस क्षेत्रमा लागि परौँ भन्दै सद्भावना दिवसको पावन उपलक्ष्यमा पुनः सम्पूर्ण दर्शक महानुभावमा हार्दिक शुभकामना चढाउँदै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र हजुरहरू आइदिनुभयो र कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद चढाउँदै बिदा लियौँ। नमस्ते। हजुर नमस्कार।